ओम शांति, ओम शांति, ओम शांति। जेठ 20, 2079 शुक्रबार बाबाको साकार महावाक्य छ। श्री बाबा भन्नुहुन्छ, मिठे बच्चे, यो खेल हो कब्रिस्तान र परिस्तानको। यस समयमा विश्व कब्रिस्तान छ, फेरि परिस्तान भन्ने छ। तिमीले यस कब्रिस्तानसँग दिल लगाउनु हुँदैन। शिव बाबा के भन्नुहुन्छ, यो खेल हो, यो खेल हो कब्रिस्तान र परिस्तानको। कहिले यो मुर्दा घाट बन्छ र कहिले यो परिस्तान बन्छ, स्वर्ग बन्छ। यो समयमा विश्व कब्रिस्तान छ, सबै जताततै दुःखै दुःख छ। फेरि अब यो पुरानो दुनिया फेरि नयाँ बन्छ, परिस्तान बन्ने छ। तिमीले यस कब्रिस्तानसँग दिल लगाउनु छैन। त्यसैले बाबा भन्नुहुन्छ, यो दुनिया, यो पुरानो दुनियासँग तिमीले दिल लगाउनु पनि छैन। यससँग आसक्ति नराख, यसबाट सदा तिमी उपराम रहो। प्रश्न, मनुष्यले कुन चाहिँ एक कुरालाई बुझे भने सबै संशय मेटिन्छ? अनेक प्रकारको मनमा तुफान हलचल आउँछ। कुन एक कुरालाई बुझ्यो भने त्यो सबै संशय मेटिन्छ? उत्तरमा भन्नुहुन्छ बाबा, बाबा को हुनुहुन्छ, उहाँ कसरी आउनुहुन्छ, यो कुरा बुझे भने सबै संशय मेटिन्छ। बाबालाई नचिनेसम्म संशय मेटिन सक्दैन। अब बाबा भन्दा फेरि यहाँ को बाबा होला भन्ने हुन्छ। शिव बाबालाई बाबा भनेर भनिन्छ। हुन त शरीरको पिता त सबैको आफ्नो आफ्नो हुनुहुन्छ, तर आत्माको पिता एउटै परमात्मा हुनुहुन्छ, जसलाई हामी सबैले हिन्दू, मुस्लिम, सिख, इसाईले पनि एउटै ज्योतिलाई मानेको छ। त्यो ज्योतिलाई हामी ब्राह्मणको भाषामा बाबा भनेर भन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, अब बाबा यहाँ आउनुहुन्छ, कसरी आउनुहुन्छ, यो कुरा बुझ्यो भने त सबैको मनको संशय मेटिने थियो। तर बाबा नचिनेसम्म संशय मेटिन सक्दैन। जबसम्म हामीले भोले बाबा, भोलेनाथ, शिव बाबालाई चिन्दैनौँ, तबसम्म हाम्रो संशय मेटिन सक्दैन। निश्चय बुद्धि बन्यौँ भने विजय मालामा आउँछौँ। जब हामी निश्चय बुद्धि बन्छौँ तब विजय मालामा आउँछौँ। निश्चय बुद्धि भयौँ भने हामीले परमात्मालाई पनि चिन्न सक्छौँ। त्यसैले सत्यम शिवम सुन्दरम ओम नमो शिवाय भनेर भनिन्छ। तर एक एक कुरामा सेकेन्डमा पुरा निश्चय हुनुपर्छ। एक एक कुरामा निश्चय भयो भने बल्ल हामीले संशयलाई मेटाउन सकिन्छ। अगर निश्चय छैन भने फेरि संशय भइरहन्छ। त्यसैले जबसम्म हामी बाबाको घरमा आउँदैनौँ तबसम्म हाम्रो संशय मेटिँदैन। त्यसैले बाबाको घरमा आएर जब हामी ज्ञान सुन्छौँ तब बल्ल हाम्रो संशय दूर रहन्छ। अब घरमै बस्ने प्रश्न गरिरहने अनि कसरी कहाँबाट मेटिन्छ त? न प्यास लाग्यो भने त पानीको नजिक पुग्नुपर्छ, पानी पिउनुपर्छ, तब बल्ल प्यास मेटिन्छ। खाना खाएर पनि प्यास मेटाउन सकिँदैन। जस्तै हामी पनि संशय, मनमा अनेक प्रकारका प्रश्नहरू छन् भने त्यसलाई उतार्नको लागि, त्यसलाई पुरा गर्नको लागि सम्बन्धित ठाउँमा आएर जब हामी सोध्छौँ अनि हाम्रो सबै कुराहरू पुरा हुन्छ, संशय मेटिन्छ। गीतमा छ, छोड़ भी दे आकाश सिंहासन, इस धरती पर आ जा रे। हे भगवान, हे परमात्मा, हजुर त्यो आकाश सिंहासन छोडेर यो धरतीमा आउनु भनेर हामी बच्चाहरूले पुकारा गरेका छौँ। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, यहाँ हुनुहुन्छ बेहदका रुहानी बाबा। आत्माहरू सबैले रूप त अवश्य फेर्छन्, निराकारबाट साकारमा आउँछन् पाठ खेल्न कर्म क्षेत्रमा। हामी आत्माहरू एक्लै आएको फेरि एक्लै जाने हो। आउँदाखेरि पनि निराकार आत्मा मात्रै आएको थियो, यहाँ आएर यो पञ्चभौतिक तत्त्वको शरीरलाई लिग्यो
अनि फेरि जाने बेलामा यो पञ्चभौतिक तत्त्वको शरीर यहीँ मिलिन हुन्छ र आत्मा मात्रै जान्छ। यो कर्म गर्नको लागि हामी यो कुरुक्षेत्रमा आएका रहेछौँ। बच्चाहरूले भन्छन्, बाबा हजुरले पनि हामीले जसरी रूप फेर्नुहोस्, अवश्य साकार रूप धारण गरेर होइन त बाबाले ज्ञान दिनुहुन्छ नि, मनुष्यको नै रूप लिनुहुन्छ नि। बच्चाहरूलाई पनि थाहा छ हामी निराकार हौँ, फेरि साकार बन्छौँ। वास्तवमा हो पनि त्यस्तै। उहाँ हुनुहुन्छ निराकारी दुनियाँमा। यो कुरा बाबा बसेर सुनाउनुहुन्छ, भन्नुहुन्छ तिमीले आफ्नो 84 जन्मको कथालाई जान्दैनौ। म यिनमा प्रवेश गरेर यिनलाई सम्झाइरहेको छु। यिनले त जानेका थिएनन् नि। कृष्ण त सत्युगका राजकुमार हुन्। बाबालाई आउनुपर्छ पतित दुनियाँ पतित शरीरमा। कृष्ण गोरो थिए, फेरि कालो कसरी भए, यो सबैलाई थाहा छैन होइन। कृष्णलाई कहिले श्याम त कहिले सुन्दर, कसरी श्याम बन्नुभयो, कालो बन्नुभयो, कसरी गोरो बन्नुहुन्छ, यो फेरि कसैलाई थाहा छैन। भन्छन् सर्पले डस्यो, वास्तवमा हो यो 5 विकारको कुरा। अब सर्पले डसेर कृष्ण कालो बन्नुभयो भनिएको छ, त कुन सर्प? यो 5 विकार रूपी सर्प रहेछ, जसलाई काम, क्रोध, लोभ, मोह, अहङ्कार भनिन्छ। यसैले जब प्रवेश गर्यो अनि कृष्णको आत्मा पनि कालो बन्यो। काम चितामा बस्नाले कालो बन्छन्। श्याम सुन्दर कृष्णलाई नै भनिन्छ, मेरो त शरीर नै छैन, जस कारण गोरो वा कालो बनु, म त सदा पावन छु। त्यसैले सत्यम शिवम सुन्दरम, शिव बाबाको शरीर छैन, त्यसैले शिव बाबा सदा गोरो हुनुहुन्छ, सदा पावन हुनुहुन्छ, सदा सुन्दर हुनुहुन्छ। उहाँ जन्म मरणको चक्रमा पनि आउनुहुन्न, त्यसैले उहाँ कहिले पतित पनि बन्नुहुन्न। म कल्प कल्प सङ्गममा आउँछु, जब कलियुगको अन्त्य सत्युगको आदि हुन्छ। मलाई नै आएर स्वर्गको स्थापना गर्नु छ। सत्युग हो सुखधाम, कलियुग हो दुःखधाम। यस समयमा मनुष्य सबै पतित छन्। सत्युगको लक्ष्मीनारायण महाराजा महारानीको सरकारलाई भ्रष्टाचारी त भनिँदैन। यहाँ सबै छन् पतित। पहिले स्वर्ग थियो, त्यति बेला देवी देवताहरूको राज्य थियो। एउटै धर्म थियो, सम्पूर्ण पावन श्रेष्ठाचारी थिए। भ्रष्टाचारीले श्रेष्ठाचारीको पूजा गर्छन्, सन्यासी पवित्र बन्छन् अनि अपवित्रले उनलाई ढोग्छन्। सन्यासीलाई गृहस्थले केही फलो त गर्दैनन्, केवल भनिदिन्छन् म फलानो सन्यासीको फलोअर छु। अब जुन फलो गर्नुपर्ने हो, सन्यासी त घरबार छोडेर बाहिर जानुभयो, उहाँले त होइन अब पतितपनालाई छोड्नुभयो। अब कोही कोही गृहस्थीवालाले भन्नुहुन्छ म फलानु सन्यासीको फलोअर छु, जुन फलो गर्नुपर्ने कुरा त गर्नुभएकै छैन। त्यो त जब फलो गरे पो हो। उनीहरू पनि जब सन्यासी बन्छन् अनि भनिन्छ फलोअर। गृहस्थी फलोअर बन्छन्, तर उनीहरू पवित्र त बन्दैनन्। न सन्यासीले उनलाई बुझाउँछन्, न स्वयंले बुझेका छन्। हामीले फलो त गरेका छैनौँ। यहाँ त पुरा फलो गर्नुपर्छ। माता पितालाई गायन गरिन्छ, फलो फादर मदर। अरूसँग बुद्धियोग तोड्नु छ, सबै देहधारीसँग तोडेर म एक बाबासँग जोड अनि बाबाको पासमा पुग्नेछौ। फेरि सत्युगमा आउँछौ। तिमी अलराउन्डर हो, 84 जन्म लिन्छौ, आदिदेखि अन्त्यसम्म, अन्त्यदेखि आदिसम्म। तिमीलाई थाहा छ हाम्रो अलराउन्ड पाठ चल्छ। अरू धर्म मान्नेहरूको आदिदेखि अन्त्यसम्म पाठ चल्दैन। आदि सनातन हो नै एक देवी देवता धर्म। पहिला सुरुमा सूर्यवंशी थिए। अब तिमीलाई थाहा छ हामीले अलराउन्ड 84 जन्मको चक्कर लगाउँछौँ। पछि आउनेहरू त अलराउन्डर हुन सक्दैनन्, यो बुझ्ने कुरा हो नि। बाबा शिवा अरू कसैले सम्झाउन सक्दैनन्। पहिला सुरुमा हुन्छ नै दैवी धर्म। आधा कल्प सूर्यवंशी चन्द्रवंशी राज्य चल्छ। अहिले त यो धेरै सानो युग हो। यसलाई नै सङ्गम भनिन्छ, कुम्भ पनि भनिन्छ। उहाँलाई नै याद गर्छन्, हे परमपिता परमात्मा, आएर हामी पतितहरूलाई
पावन बनाउनुहोस्। बाबासँग मिल्नको लागि कति भट्किरहेका हुन्छन्। यज्ञ तप दान पुण्य आदि गरिरहन्छन्, फाइदा केही पनि छैन। अब तिमी भट्किनबाट छुटेका छौ। त्यो हो भक्ति काण्ड, यो हो ज्ञान काण्ड। भक्ति मार्ग आधा कल्प चल्छ, यो हो ज्ञान मार्ग। यस समयमा तिमीलाई पुरानो दुनियाँबाट वैराग्य दिलाइन्छ। त्यसैले तिम्रो हो यो बेहदको वैराग्य, किनकि तिमीलाई थाहा छ यो सारा दुनियाँ कब्रिस्तान हुनु छ। यस समयमा कब्रिस्तान छ, फेरि परिस्तान बन्छ। श्री बाबा भन्नुहुन्छ यो दुनियाँ अब परिवर्तन हुँदैछ, चेन्ज हुँदैछ, कब्रिस्तानबाट परिस्तान बन्छ। यो खेल हो कब्रिस्तान र परिस्तानको। बाबाले परिस्तान स्थापन गर्नुहुन्छ, जसलाई याद गर्छन्। रावणलाई कसैले याद गर्दैन। मुख्य एक कुरा बुझे भने सबै संशय मेटिन्छ। पहिलो कुरा त यो सृष्टि कसले बनाउनु भयो, यो कसले रच्नु भयो। जब रचयितालाई जानिन्छ त सबै संशयहरू पनि मेटिन्छ। जबसम्म पहिले बाबालाई चिन्दैनन्, संशय बुद्धि नै रहन्छन्। संशय बुद्धि विनशयन्ति, निश्चय बुद्धि विजयन्ति। वास्तवमा हामी सबै आत्माहरूको उहाँ बाबा हुनुहुन्छ। उहाँले नै बेहदको वर्षा दिनुहुन्छ। निश्चयद्वारा नै विजय मालामा आउन सक्छौँ। एक एक अक्षर सेकेन्डमा निश्चय हुनुपर्छ, बाबाले भन्नुहुन्छ। त्यसैले पुरा निश्चय हुनुपर्छ नि। उहाँ त हुनुहुन्छ नै विश्वको गडफादर। विश्वको गडफादर त धेरै उच्च हुनुभयो नि। उहाँबाट विश्वको बादशाही मिल्छ। ब्रह्माद्वारा स्थापना हुन्छ विश्वको, विष्णुको राज्यको। तिमीलाई थाहा छ हामी नै विश्वको मालिक थियौँ। हामी नै देवी देवता थियौँ। फेरि चन्द्रवंशी, वैश्यवंशी, शूद्रवंशी बन्यौँ। यी सबै कुरालाई तिमी बच्चाहरूले नै बुझ्दछौ। बाबाले भन्नु पनि हुन्छ, यस मेरो ज्ञान यज्ञमा विघ्न धेरै पर्छन्। यो हो रुद्र ज्ञान यज्ञ, जसबाट बिना ज्वाला प्रज्वलित हुन्छ। यसमा सारा पुरानो दुनियाँ खत्तम भएर एक देवता धर्मको स्थापना हुन्छ। तिमीलाई सम्झाउनेवाला बाबा हुनुहुन्छ। उहाँले सत्य बोल्नुहुन्छ। नरबाट नारायण बन्ने सत्य कथा सुनाउनुहुन्छ। यो कथा तिमीले अहिले नै सुन्छौ। यो कुनै परम्परा चल्दैन। अहिले बाबा भन्नुहुन्छ तिमीले 84 जन्म पुरा गरेका छौ। अब फेरि नयाँ दुनियाँमा तिम्रो राज्य हुन्छ। हो यो राजयोगको ज्ञान, सहज राजयोगको ज्ञान एक परमपिता परमात्मासँग नै छ। कुनै पनि मनुष्यले यो राजयोगको ज्ञान दिन सक्नुहुन्न। यो राजयोगको विद्या, यो राजयोगको ज्ञान स्वयं परमात्माले नै दिनुहुन्छ, जसलाई प्राचीन भारतको राजयोग भनिन्छ। वास्तवमा कलियुगलाई सतयुग बनाउनु भएको थियो, विनाश पनि भएको थियो। मुसल कुनै कुरा छ। सतयुग त्रेतामा त कुनै लडाइँ हुँदैन, पछि सुरु हुन्छ। यी मुसलहरूको हुन्छ लास्ट लडाइँ। पहिले तलवारद्वारा लड्थे, फेरि बन्दुक आदि चलाए, फेरि तोप निकाले, अहिले बम निकालेका छन्। नत्र सारा दुनियाँको विनाश कसरी हुन्छ। फेरि त्यसको साथमा प्राकृतिक प्रकोप पनि हुन्छ। मुसलधारे वर्षात, अनिकाल, यो हो प्राकृतिक प्रकोप। मानौ भूकम्प जान्छ, त्यसलाई भनिन्छ प्राकृतिक प्रकोप। त्यसमा कसले के गर्न सक्छ। त्यसैले आफ्नो जीवन बिमा गरेको भए तापनि कसले कसलाई दिन्छन्। सबै मर्छन्, कसैलाई केही पनि मिल्दैन। अब तिमीले फेरि बिमा गर्नु छ बाबासँग। असली बिमा त शिव बाबासँग। जो बिमा गरेपछि हाम्रो जो साथ चल्छ, त्यो बिमा नै असली बिमा हो। जब भूकम्प आयो, प्राकृतिक प्रकोप भयो, अब सबैजना मरे, अनि कसले कसले खाने त। खाने कोही हुँदैन। त्यसैले शिव बाबा हुनुहुन्छ बिमा गर्नु छ त मसँग गर, ताकि तिम्रो जीवन पर्यन्त पनि तिमीलाई फेरि फर्किन्छ, प्राप्त हुन्छ। कसैले आफ्नो जीवन बिमा गरेको भए तापनि कसले कसलाई दिन्छ। सबै मर्छन्, कसैलाई केही पनि मिल्दैन। अब तिमीले फेरि बिमा गर्नु छ बाबासम्म। बिमा भक्तिमा पनि गर्छन्, तर त्यसको आधा कल्प रिटर्न मिल्छ।
यो त तिमीले डाइरेक्ट बिमा गर्छौ। कसैले सबै थोक इन्स्योर गर्यो भने उसलाई बादशाही मिल्छ। कसैले केही चिज कसैलाई दियो भने त्यसलाई के मिल्छ त? त्यसको रिटर्न मिल्छ। भक्तिमा हामीले गऱ्यौँ भने एक जन्म मिल्छ। तर यहाँ त परमात्मा डाइरेक्ट आउनुभएको छ। यदि यहाँ हामीले डाइरेक्ट परमात्मा अर्थ अर्पण गऱ्यौँ भने यो हाम्रो 21 जन्मको लागि भाग्य बन्छ, जो विश्वको राज्य भाग्य बादशाही मिल्छ। जसरी बाबाले आफ्नो बताउँछन् सबै थोक दिए। ब्रह्म बाबाले आफ्नो अनुभव बताउनुहुन्छ। बाबाले सबै आफ्नो प्रपर्टी जो पनि थियो त्यो सबै यज्ञमा परमात्माको नाममा अर्पण गरिदिनु भयो। बाबाको पासमा फुल इन्स्योर गरिदिए, त्यसैले फुल बादशाही मिल्छ। बाँकी त यो दुनियाँ नै खत्तम भएर जान्छ। यो हो मृत्युलोक। कसैको दबिरहे धुलमा, कसैको राजाले खाए, कसैको चोरले लुटेर लग्यो, कसैको आगोले जलाएर खत्तम भयो। सफल उसको भयो जो ईश्वर अर्थ लगायो। श्री बाबा पनि भन्नुहुन्छ जसले ईश्वरको नाममा अर्पण गर्छ त्यही नै उसको असली धन हो, जो उसको साथ जान्छ। कसैले पनि उसलाई लुट्न सक्दैन, हराउन सक्दैन। आगोले खान पनि सक्दैन, पानीले गलाउन पनि सक्दैन, सरकारले लुट्न पनि सक्दैन। यो सबै के हुन्छ त? धुलोमा दबिरहन पनि सक्दैन। परमात्मा अर्थ गरेको उसको 21 जन्मको लागि पुण्य बन्छ। जब कहीँ आगो लागो वा कुनै आपत आयो भने चोरहरूले लुट्छन्। यो समय नै हो, यो समय नै अन्त्यको हो। त्यसैले अब बाबाको याद गर्नु छ, मद्दत गर्नु छ। शिव बाबालाई याद गरेर यो शिव बाबाको यज्ञमा मद्दत गर्नु छ। शिव बाबालाई हामी अर्पण गर्छौँ भने शिव बाबाले फेरि हाम्रो कहीँ गुना रिटर्न गरेर हामीलाई जन्म जन्मान्तर दिनुहुन्छ। यस समयमा सबै पति छन्। उनले पावन दुनियाँ स्थापन गर्न सक्दैनन्। यो त बाबाको नै काम हो। बाबालाई नै बोलाउँछन्, निराकारी दुनियाँबाट आउनुहोस्, आएर रूप धारण गर्नुहोस्। बाबा भन्नुहुन्छ म साकारमा आएको छु, रूप धारण गरेको छु, तर सदैव यसमा रहन सक्दिनँ। सवारी कुनै सारा दिन कहाँ हुन्छ र? बैलको सवारी देखाउँछन्, भाग्यशाली रथ मनुष्यको देखाउँछन्। अब यो सही हो या त्यो? गौशाला देखाउँछन् नि, गौमुख पनि देखाएका छन्। बैलमा सवारी फेरि गौमुखद्वारा ज्ञान दिन्छन्। गौमुखबाट यो ज्ञान अमृत निस्किन्छ। यसमा पनि अर्थ छ नि। गौमुखको मन्दिर पनि छ, धेरै जान्छन् त्यसैले सम्झन्छन् गाईको मुखबाट अमृत टप्किन्छ। गएर त्यो पिउनु छ। 700 सिँढी छन्, सबैभन्दा ठुलो गौमुख त यी हुन्। अमरनाथमा कति मेहनत गरेर जान्छन्, त्यहाँ केही पनि छैन, सबै ठगी छ। देखाउँछन् शङ्करले पार्वतीलाई कथा सुनाए। अब के पार्वतीको दुर्गति भएको थियो, जसकारण उनलाई बसेर कथा सुनाइयो। मनुष्यले मन्दिर आदि बनाउन कति खर्च गर्छन्। बाबा भन्नुहुन्छ खर्च गर्दा गर्दा तिमीले सबै पैसा गुमायौ। होइन, भगवान्लाई खोज्नको लागि, भगवान्लाई प्राप्तिको लागि कति मेहनत गऱ्यौँ, तीर्थ गऱ्यौँ, व्रत गऱ्यौँ, दान पुण्य गऱ्यौँ, मन्दिर बनायौँ, खर्च गऱ्यौँ। तर खर्च गर्दा गर्दै हाम्रो पैसा जति खत्तम भयो, तर हामीलाई जति मिल्नुपर्ने हो, हामी माथि जानुपर्ने हो, उच्च बन्नुपर्ने हो, त्यो बन्न सकेन। तिमी कति धनवान थियौ, अहिले निर्धन बनेका छौ, फेरि म आएर धनवान बनाउँछु। तिमीलाई थाहा छ बाबासँग हामी वर्षा लिन आएका हौँ। बाबाले तिमी बच्चाहरूलाई वर्षा दिइरहनु भएको छ। भारतवर्ष हो परमपिता परमात्माको जन्म स्थान, बर्थ प्लेस। त्यसैले सबैभन्दा ठुलो तीर्थ भयो नि। फेरि सबै पतितहरूलाई पावन पनि बाबाले नै बनाउनुहुन्छ। गीतामा यदि बाबाको नाम भएको भए सबै यहाँ आएर फुल चढाउँथे। बाबा सिवाय सबैलाई सद्गति कसैले दिन सक्दैन। भारतवर्ष नै सबैभन्दा ठुलो तीर्थ हो, तर कसैलाई थाहा छैन। नत्र जसरी बाबाको महिमा अपरम अपार छ, त्यसै गरी यस भारतको पनि महिमा हुन्थ्यो। नर्क र स्वर्ग भारत बन्छ।
अपरम अपार महिमा छ नै स्वर्गको, अपरम अपार निन्दा फेरि नर्कको हुन्छ। तिमी बच्चाहरू सचखण्डको मालिक बन्छौ, यहाँ आएका छौ बाबासँग बेहदको वर्षा लिन। बाबा भन्नुहुन्छ, मनमा नभाव, सबैसँगबाट बुद्धियोग हटाएर म एकलाई याद गर। यादद्वारा नै पवित्र बन्छ, ज्ञानद्वारा वर्षा लिनु छ। जीवन मुक्तिको वर्षा त सबैलाई मिल्छ, तर स्वर्गको वर्षा राजयोग सिक्नेले नै पाउँछन्। सद्गति त सबैको हुनु छ नि, सबैलाई फर्काएर लिएर जानुहुन्छ। बाबा भन्नुहुन्छ, म कालको पनि काल हुँ, महाकालको पनि मन्दिर छ। बाबाले सम्झाउनु भएको छ, अन्त्यमा प्रत्यक्षता हुन्छ अनि मान्नेछन्। वास्तवमा यिनीहरूलाई बताउने त बेहदका बाबा नै हुनुहुन्छ। कथा सुनाउनेहरूले यदि अहिले नै गीताको भगवान कृष्ण होइनन्, शिव हुनुहुन्छ भन्ने हो भने सबैले भन्छन् यसलाई पनि बिकेको भूत लागेछ, ब्रह्मकुमार कुमारीको भूत लागेछ भन्छन्। कथा सुनाउनेवालाले स्वयं परमात्माले सुनाउनु भएको भनेर भन्नु हुँदैन। अब त्यो भनिदिने बित्तिकै गीतामा त कृष्ण भगवान वाच लेखिदिएको छ, कृष्ण नै भगवान हो भनिएको छ। तर कृष्णले जब अर्जुनलाई साक्षात्कार गराउनु भयो त्यतिखेर त कृष्णको साक्षात्कार नभएर अर्जुनलाई ज्योतिको साक्षात्कार भएको थियो कि परमात्मा ज्योति स्वरूप हुनुहुन्छ। तर अब यो कुरा स्पष्ट भनिदियो भने फेरि ब्रह्मकुमार कुमारीको कुरो लागेछ भनेर अब फेरि पण्डितजीहरूलाई फेरि दोष लाग्छ भनेर उहाँले यो कुरा बताउनुहुन्न। त्यसैले यिनीहरूको समय अहिले भएको छैन, पछाडि मान्नेछन्। तर पछि उहाँहरूले पनि यो कुरा बुझ्नुहुन्छ र भन्नुहुन्छ, अहिले नै माने भने त उनका सारा ग्राहक नै भाग्छन्, अहिले भनिदियो भने त फेरि सबै भड्किन्छन्। त्यसैले उहाँहरूले पछाडिमा बुझ्नुहुन्छ, पछि भन्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि पहिलो पोइन्ट, अरू सबै सङ्गत तोडेर माता पिताको पुरा अनुसरण गर्नु छ। यस पुरानो दुनियाँसँग बेहदको वैराग्य राखेर यसलाई बिर्सिनु छ। दोस्रा, यो अन्त्यको समय हो, सबै खत्तम हुनुभन्दा पहिले आफूसँग जे जति छ त्यसलाई इन्स्योर गरेर भविष्यमा फुल बादशाहीको अधिकार लिनु छ। बाबा के भन्नुहुन्छ, लास्ट समय चलेको छ, अब सबै खत्तम हुनेवाला छ। त्यसैले आफूसँग जे छ त्यसलाई परमात्मामा अर्पण गरेर भविष्यमा फुल बादशाही लिनु पनि छ। वरदान दिनुभयो बाबाले, ब्राह्मण जीवनमा सदा खुसीको खुराक खाने र खुवाउने श्रेष्ठ भाग्यवान भव। यो ब्राह्मण जीवनमा खुसीको खुराक खाने र खिलाउनेवाला नै श्रेष्ठ भाग्यवान भव। ज्ञान खजाना नै सबैभन्दा ठुलो खुराक हो, त्यही भएर खानु पनि छ, खिलाउनु पनि छ। विस्तार, विश्वको मालिकका हामी बालक सो मालिक हौँ, यसै ईश्वरी नशा र खुसीमा रहने गर। वह मेरो श्रेष्ठ भाग्य अर्थात् नसिब। यसै खुसीको झुलामा सदा झुलिराख, सदा खुस नसिब पनि हौ र सदा खुसीको खुराक खान्छौ र खुवाउँछौ पनि। अरूलाई पनि खुसीको महादान दिएर खुस नसिब बनाउँछौ। तिम्रो जीवन नै खुसी हो, खुसी रहनु नै जिउनु हो। यही ब्राह्मण जीवनको श्रेष्ठ वरदान हो। खुसी रहनु छ, खुसीसँग जिउनु छ, यो नै ब्राह्मण जीवनको श्रेष्ठ वरदान हो। त्यसैले दादीले पनि भन्ने गर्नुहुन्थ्यो, खुसी जैसे खुराक नै, हमेशा तिमी के रहो, खुश रहो। स्लोगन, हर परिस्थितिमा सहनशील बन्यो भने मौजको अनुभव गरिरहन्छौ। हर परिस्थितिमा सहनशील बन्यौ भने मौजको अनुभव पनि गरिरहन्छौ। यो छ मातेश्वरीजीको अनमोल महावाक्य।
मातेश्वरीजी भन्नुहुन्छ पहिलो पोइन्टमा, यो हाम्रो ईश्वरीय ज्ञान हाम्रो बुद्धिबाट निस्किएको होइन, न कुनै हाम्रो समझ अथवा कल्पना हो अथवा सङ्कल्प हो, तर यो ज्ञान सारा सृष्टिको जो रचयिता हुनुहुन्छ उहाँद्वारा हामीले सुनेको ज्ञान हो। साथसाथै यो ज्ञान जुन सुनेर अनुभव गरेर विवेकमा ल्याएको छ त्यो तिमीहरूलाई सुनाइएको हो। यदि आफ्नो विवेकको कुरा हुन्थ्यो भने केवल आफूसँग मात्र रहन्थ्यो, तर यो ज्ञान त परमात्माद्वारा सुनेर विवेकले अनुभवमा धारण गर्छौ। जुन कुरा धारण गर्छौ त्यो अवश्य विवेक र अनुभवमा आइसकेपछि मात्र आफ्नो मानिन्छ। यो कुरा पनि उहाँ बाबाद्वारा हामीले जानिसकेका छौँ। त्यसो भए परमात्माको रचना के हो त? परमात्मा को हुनुहुन्छ? तर यो कुनै आफ्नो सङ्कल्पको कुरा होइन। यदि हुन्थ्यो भने हाम्रो मनमा उत्पन्न हुन्थ्यो। यो हाम्रो सङ्कल्प हो। त्यसैले जुन हामीलाई स्वयं परमात्माद्वारा मुख्य धारणा योग्य पोइन्ट्स मिलेको छ त्यो हो मुख्य योग लगाउनु। तर योग गर्नुभन्दा पहिला ज्ञान चाहिन्छ। योग गर्नुको लागि पहिला ज्ञान चाहिन्छ। यसो किन गरिन्छ? पहिला सोच्नु, बुझ्नु र पछि योग लगाउनु। सदैव यस्तो भनिन्छ, पहिला सम्झ वा ज्ञान हुनुपर्छ। पहिला समझ वा ज्ञान हुनुपर्छ, नत्र कर्म उल्टो हुन्छ। त्यसैले पहिला ज्ञान हुन आवश्यक छ। ज्ञान एक उच्च स्टेज हो जसलाई जान्नका लागि बुद्धि चाहिन्छ, किनकि उच्चभन्दा उच्च भगवानले हामीलाई पढाउनुहुन्छ। दोस्रा पोइन्ट, यो ईश्वरीय ज्ञान एकातिर तोड्नु र अर्कातिर जोड्नु हो। एक परमात्मासँग जोड, जुन शुद्ध सम्बन्धले हामी ज्ञानको सिँढीमा माथि चढ्छौँ, किनकि यस समयमा आत्मा कर्मबन्धनको वश भएको छ। त्यो आत्मा आदिमा कर्मबन्धन रहित थियो, पछि कर्मबन्धनमा आयो र अहिले फेरि त्यस आत्मालाई कर्मबन्धनबाट छुट्नु छ। तर हाम्रो कर्मको कुनै बन्धन पनि हुनु हुँदैन र कर्म गर्नु हाम्रै हातमा रह्यो, अर्थात् कर्ममाथि कन्ट्रोल भयो भने हाम्रै कर्ममा बन्धन आउँदैन। यसैलाई नै जीवन मुक्त भनिन्छ। नत्र कर्मबन्धनमा चक्रमा आउनाले सदाकालको लागि जीवन मुक्ति मिल्दैन। अहिले त आत्माहरूबाट पावर निस्किएको छ, त्यसैले आत्माको कन्ट्रोल बिना कर्म भइरहेको छ। तर कर्म आत्माद्वारा हुनुपर्छ, आत्मामा बल आउनुपर्छ र कर्महरू यस स्थितिमा आउनुपर्छ जसबाट कर्मको बन्धन नहोस्, नरहोस्। नत्र मनुष्य दुःख सुखको लपेटमा आउँछ, किनकि कर्मले उनीहरूलाई आकर्षण गरिरहन्छ। आत्मामा शक्ति तब आउँछ जब कर्म बन्धनमा आउँदैन। यो हो यसको परिणाम। यी कुरालाई धारण गर्नाले सहज हुन्छ। यस क्लासको उद्देश्य यही हो। बाँकी हामीलाई वेद शास्त्र पढेर डिग्री हासिल गर्नु छैन। यस ईश्वरीय ज्ञानद्वारा हामीले आफ्नो जीवन बनाउनु छ, जसले गर्दा ईश्वरसँग त्यो शक्ति लिन सकियोस्। शिव बाबा के मातेश्वरीजी के भन्नुहुन्छ त? हामीलाई वेद शास्त्र पढेर कोही डिग्री हासिल गर्नु त छैन। यो ईश्वरीय ज्ञानद्वाराले हामीले आफ्नो जीवन बनाउनु छ, जसले गर्दा ईश्वरसँग त्यो शक्ति लिन सकिरहियोस्। अच्छा, ओम शान्ति।